otis.com. Learn anywhere, anytime. भाइ बहिनीहरु आजको क्लासमा म यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु. आज हामी नयाँ टपिक्समा चर्चा गर्छौं. हामी सेकेन्ड पार्ट आज डेभलपमेन्टको बारेमा चर्चा गर्नेछौं. र यो डेभलपमेन्टको बारेमा यहाँ हुन चाहिँ 12 टपिक्सहरु रहेका छन् र यो यसबाट दुईटा प्रश्न सोधिने छन् भनिएको पनि छ. र यो अत्यन्त महत्त्वपूर्ण टपिक्सका रूपमा हैन एउटै टपिक्सबाट डेभलपमेन्ट आस्पेक्टबाट दुईवटा प्रश्न सोधिने अथवा 50 marks रहेको होइन 50% 50 marks जुन हिसाबले पनि हामी भन्न सक्यौँ. र यो विषयवस्तु जान्दा तपाईँ हामीले जुनसुकै अवस्थामा पनि एउटा सजिलो हिसाबले विकास भनेको के, विकासका अवयव के हुन्, विकासका आयामहरू के हुन्, पक्ष के हुन्, विकासका सिद्धान्त के हुन्, विकासका सम्बन्धी हामीले प्रयास के कुरामा प्रयास गर्नुपर्छ, प्रयास गरिए र के कस्ता कुराहरूमा विशेष जोड दिनुपर्छ, विकासले केलाई जोड दिन्छ, यी सारा विषयवस्तुहरूलाई बुझ्नका लागि भाइ बहिनीहरू एउटा फ्रेज बुझ्यौँ भने तपाईँलाई सजिलोको लागि मैले यहाँ यो प्रस्तुत गर्न गइरहेको छु. र तपाईँहरूले त्यसलाई त्यो जानकारीमा राख्नुभयो भने जे आउँदा पनि जता हुँदाखेरि पनि तपाईँले हुबहु रूपमा त्यसलाई आत्मसात गरेर उल्लेख गर्न सक्नुहुन्छ र तपाईँलाई सजिलो पनि हुन्छ. धेरै ठाउँमा यहाँ हामीले धेरै दुःख पनि गर्नु पर्दैन. त्यसैले मैले तपाईँलाई डेभलपमेन्टका के हुन् त भनेर यदि तपाईँलाई मानव विकासका भनौँ न विकासका त्यसलाई अवयव भन्यो अथवा विकासका सिद्धान्तहरू भन्यो होइन विकासका आयामहरू भनियो विकासका लागि पूर्व शर्त भनियो मानौँ पूर्व शर्त विकासका लागि के हुनुपर्छ अथवा विकास सम्बन्धी रणनीतिहरू भनियो यो जे भन्दाखेरि पनि हामीले ती सबै कुरालाई विकासकै प्रयास पनि तपाईँले अझ प्रयास पनि थप्न सक्नुहुन्छ ती सबै विषयका लागि एउटै फ्रेज त्यही फ्रेजमै लेखौँ. म यो माथिदेखि नै म मेटेर तपाईँलाई यो सबै मेटेर म तपाईँलाई देखाउँछु. र त्यसैले पहिलो पार्ट हामीले के गरौँ भने डेभलपमेन्ट्स के चाहियो त त्यसको तत्त्व भन्दाखेरि हामी त डेभलपमेन्ट पढिरहेछौँ त्यसैले डेभलपमेन्ट्स भनेर हामीले यसलाई याद गरौँ. ल डेभलपमेन्टमा अर्को एउटा यस पनि थप्थ्यौँ डेभलपमेन्ट्स यही हो यसको सबैभन्दा सार वान ढङ्गले तपाईँले बुझ्ने. र डीबाट के हो त विकासका लागि के चाहिन्छ विकासले के कुरालाई जनाउँछ हामीले त विकासका आयामहरू पढ्नु छ हाम्रो आर्थिक आयाम सामाजिक आयाम अथवा होइन संस्थागत आयाम राजनीतिक आयामका कुरा त हामीले पढ्नु छँदै छ. सबभन्दा ठुलो कुरो विकासका लागि डेमोक्रेसी डेमोक्रेसी आफैमा विकासको अवयव पनि हो डेमोक्रेसी आफैमा विकास पनि हो विकासको उपज हो डेमोक्रेसी र समग्र विकासका लागि डेमोक्रेसी जरुरी छ र डेमोक्रेटिक नर्म्सहरू डेमोक्रेटिक सिस्टमहरू जरुरी छ. त्यसैले डेमोक्रेसी डेमोक्रेसी डेमोक्रेटाइजेसन हामीले भन्न सक्छौँ डेमोक्रेटाइजेसन पनि भन्न सक्नुहोला एउटा लोकतान्त्रिक डेमोक्रेटाइजेसन यो पाठमा भन्न सक्नुहुन्छ. त्यसपछि हामी डिसेन्ट्रलाइजेसन बिना विकास सम्भव छैन यो म तपाईँलाई यसमा सबै कुरा राखेर देखाउँला भाइ बहिनीहरू डिसेन्ट्रलाइजेसन तपाईँले अरू पनि थप्न सक्नुहुन्छ विभिन्न हिसाबले उल्लेख गर्न सक्नुहुन्छ भाइ बहिनीहरूले यसमा राम्रो हिसाबले प्रस्तुत गर्न सक्नुहुन्छ पहिला हामीले केही र यो यीबाट हामीले एम्पावरमेन्ट होइन यो इम्पावरमेन्ट भनेको आफैमा विकास हो अनि एजुकेसनका बारेमा कुरा गर्न सकौँला होइन र त्यस्तै इम्प्लोइमेन्ट इम्प्लोइमेन्टका बारेमा हामी कुरा गर्छौँ र अरू फेरि अर्को यी पनि छ त्यसमा आउँला र भी भनेको हाम्रो भ्यालु एडिसन होइन भ्यालु एडिसन हुनु जरुरी छ अथवा भिसिआर अफ पिपुल भन्नुहोस् अहिले यहाँ मैले सम्झाउनका लागि सजिलो होस् भनेर हो र हुन त हामी जोइन्ट भेन्चर एउटा जोइन्टसिपका बारेमा पनि कुरा गर्न सक्छौँ तर यो अरूबाट हेरौँला र यी अर्को हामी अब यी धेरै रूपमा हामीले हेर्छौँ र यीको बारेमा यसबाट सबभन्दा ठुलो कुरो के हो भने हाम्रो इक्विटी डेभलपमेन्टको लागि इक्विटी हुनु जरुरी छ होइन इक्विटी त्यसपछि अरू कुरा इकोलोजी फ्रेन्डलीका कुराहरू हामी भन्न सक्छौँ इकोलोजी
फ्रेन्डली अरू पनि थपाउँला भाइ बहिनीहरू अहिले हामीले त्यहाँनिर हेर्छौँ र अर्को इन्भाइरोमेन्टका कुराहरू हेर्छौँ इन्भाइरोमेन्टलाई एउटा ब्यालेन्सिङ गरेर जाने हो इन्भाइरोमेन्ट फ्रेन्डली इकोलोजी फ्रेन्डली भित्र त्यो परिणाम पनि परिहाल्छ इन्भाइरोमेन्ट प्रोटेक्सनका कुराहरू भन्नु खोज्या हो र याल भनेको लिबरलाइजेसन होइन लिबरलाइजेसन अनि त्यसपछि लिबर्टी पनि भन्न सक्छौँ हामी यसैमा हुन त लिबर्टीले लिबरलाइजेसनका कुरा त्यसरी नै आइहाल्छन् र लोकलाइजेसन लोकलाइजेसनहरूको महत्त्वपूर्ण छ र लिडरसिप विकासका लागि लिडरसिप महत्त्वपूर्ण छ पूर्व शर्तका हिसाबले पनि हामीले यसलाई भन्न सक्छौँ लेजिटिमेसी लेगालिटीहरू पनि हामी उल्लेख गर्न सकौँला ओ भनेको ओपननेस होइन यो सबै यो धेरै चाहिन्छ भन्ने होइन कि तपाईँले यसमा यो आधारबाट धेरै कुरा बुझ्न सक्नुहुन्छ ओपननेसका कुराहरू अपर्चुनिटी पनि हामी भन्न सक्छौँ अपर्चुनिटिजहरू अपर्चुनिटी अपर् र अप्टिमिजम विकासका लागि होइन एउटा आदर्शता अप्टिमिजम आशा भरोसाका कुराहरू र आदर्शतम कुराहरू होइन र त्यो अर्को चाहिँ हामीले पार्टिसिपेसन भन्न सक्छौँ एउटा र योभित्र धेरै कुरा हुनसक्छ पिस अर्को जरुरी छ होइन पिस एन्ड सेक्युरिटी भनौँ अहिले पिसले सबै किसिमका कुराहरूलाई हामीले भन्न सक्छौँ अर्को हुन त प्रस्पेरिटी भनेकै आखिरीमा विकास हो त्यो समृद्धिले विकासलाई यसको प्रस्पेरिटीका कुरा पनि भन्न सक्छौँ हामीले अझ हुन त विकासलाई प्रस्पेरिटीमा तपाईँले अझ छोडेर प्लानका कुराहरू हाम्रा पोलिसीका कुराहरू अनि प्रोएक्सनका कुराहरू भन्न सक्छौँ हामी त्यतातर्फ जाउँला होइन प्रडक्सन प्रडक्टिभिटीका कुराहरू विकासका लागि प्रडक्सन एन्ड प्रडक्टिभिटी नभइकन हुँदैन प्रडक्टिभिटी त्यसैमा उत्पादन जोडिएर आउँछ र त्यसपछि यम भनेको एउटा मिसन भिजन मिसन जस्तै मुभमेन्ट नै जरुरी छ त्यसपछि मोटिभेसन एन्ड मोरालको कुरा छ मोटिभेसन अरू पनि भन्न सक्छौँ मोडर्नाइजेसनका कुरा पनि ल्याउन सक्छौँ तर मेन स्ट्रिमिङ यो कुरा विकासका लागि जरुरी छ र यीबाट हामीले धेरै कुरा भन्न सक्छौँ पहिला त इन्टरप्रिनरसिप अनि इन्टरप्राइजिङ इन्टरप्रिनरसिप पनि भन्न सक्छौँ उद्यमशीलता अथवा इन्टरप्रिनरसिप एउटा उद्यमशीलताका कुराहरू होइन हामीले धेरै हिसाबले यसमा चर्चा गर्न सक्छौँ माथि हामीले धेरै किसिमका कुराहरू उल्लेख गरेका पनि छौँ र यसैले इकोनोमी इफिसियन्सी इफेक्टिभनेसका कुराहरू यसै अन्तर्गत पनि हामीले जोड्न सक्छौँ त्यो पार्टमा अहिले हामीले अहिले यसैलाई लिएर छौँ र यहाँले नेटवर्किङ एउटा अर्को चाहिँ नर्म्स एन्ड स्ट्यान्डर्ड विकासका लागि नर्म्स एन्ड स्ट्यान्डर्ड्स एउटा मूल्य मान्यताहरू उसका मापदण्डहरू त्यो कुरो जरुरी छ र विकासमा जहिले पनि नेसन बिल्डिङ अथवा नेसनालिजम यो कुरा चाहिँ हुनु जरुरी छ जतिसुकै विकास भयो भने यदि राष्ट्रभक्ति राष्ट्रियता छैन त्यसबाट भने यो कुरा पनि हुँदैन र अर्को एउटा त टिम स्पिरिट होइन टिम स्पिरिट सामूहिक भावना हुनु जरुरी छ टिक्युएम हुनु जरुरी छ यहाँ टिक्युएम टोटल क्वालिटी म्यानेजमेन्ट अनि ट्रान्सपरेन्सीका कुरा हुन सक्छ अनि टेक्नोलोजी डेभलपमेन्ट एन्ड ट्रान्सफर टेक्नोलोजी डेभलपमेन्ट एन्ड ट्रान्सफर मैले यति एकै ठाउँमा राख्थेँ टेक्नोलोजी डेभलपमेन्ट एन्ड ट्रान्सफर र यसबाट हामीले भन्न सक्छौँ पहिलो कुरो त सिस्टम डेभलप गर्नु जरुरी छ सबै टोटालिटीमा हेर्नुपर्छ त्यसैले पनि कभर गर्छ विकासले सस्टेनेबिलिटी दिगोपना थायित्वका कुराहरूलाई हामीले हेर्नु जरुरी छ त्यसपछि र विकास अब चाहिँ सेटिस्फ्याक्सन एउटा सन्तुष्टिको लेभल आउनु जरुरी छ होइन सन्तुष्टि अभिवृद्धि हुनु जरुरी छ यो पार्टमा हामीले हेर्छौँ यी नै कुरा हुन् अब हामीले सबै कुरा बुझ्ने विषयवस्तु चाहिँ यसैमा हामीले धेरै कुराहरू थप्न पनि सक्छौँ भाइ बहिनीहरू अब यति भयो भने पुग्छ अहिले मैले अब यसैमा थोरै म केही चर्चा गर्छु तपाईँलाई कुनै एउटा विषय सम्झनु
विकास सम्बन्धी विकासका लागि के कस्ता प्रयास गरिएको छ भने डेभलपमेन्ट्स प्रयास गरिएको छ भन्दा भयो नम्बर 1 म एउटाबाट जस्तै विकासका लागि हामी के आज डेमोक्रेटाइजेसन एउटा लोकतान्त्रिक शासन पद्धति अवलम्बन गरेका छौँ अथवा लोकतान्त्रिकरण एवं उदारीकरणमा हामीले जोड दिएका छौँ भन्यो त्यस्तै विकेन्द्रीकरण पद्धतिलाई आत्मसात गरिरहेका छौँ हामी त्यही नै हो प्रयास आज सङ्घीय शासन प्रणाली त्यसैबाट आएको फेडरल गभर्नेन्स सिस्टम फेडरेसन सिस्टम हामीले अवलम्बन गरेको त्यो हो भन्यो र आज नागरिक सबलीकरण र शासकीय साझेदारहरूको सबलीकरणमा हामी जोड दिएका छौँ आज शिक्षा सचेतनामा हाम्रो जोड छ होइन यसलाई चाहिँ अब विभिन्न किसिमले त्यो शिक्षाभित्र पनि शिक्षा सचेतनाका कुराहरूमा हाम्रो आज मानव विकास भनौँ न एउटा मानव पुँजी अभिवृद्धिमा मानव पुँजी विकासमा हामीले ह्युमन क्यापिटलमा ह्युमन क्यापिटल डेभलपमेन्ट गर्नका लागि एजुकेसनमा होइन एजुकेसन अब हेल्थ सबैमा भनौँ न इम्पावरमेन्ट भन्ने बित्तिकै हामी त्यो कुरा उल्लेख गर्न सक्छौँ यसमा जरुरी छ शिक्षा बिना कुनै पनि शिक्षा तथा सचेतना बिना विकास सम्भव छैन र शिक्षा तथा सचेतना अभिवृद्धि भनेको आफैमा विकास हो र अन्य विकासका लागि त्यो पूर्वाधार हो भनेर बुझ्नु पऱ्यो र इम्प्लोइमेन्ट गरिबी यो हामीले गरिबी निवारण गर्ने समृद्धि हासिल गर्ने भनौँला कुनै पनि हिसाबले सामाजिक न्याय कायम गर्ने भनौँला त्यो सबै कुराका लागि इम्प्लोइमेन्ट जरुरी छ र एउटा काम गर्न सक्ने उमेर काम गर्ने उमेर समूहको र काम गर्न सक्ने सामर्थ्य भएको व्यक्ति बेरोजगार रहेसम्म कुनै पनि अवस्थामा विकास हुँदैन र विकास मानिँदैन त्यसैले इम्प्लोइमेन्ट जरुरी छ त्यो पार्टमा हो र त्यसैको पनि परिमाणात्मक गुणात्मक बढोत्तरी अर्को पार्टमा हो र भ्यालु एडिसन भन्न खोजेको अर्थ हामीले जे हाम्रा स्रोत साधनहरू छन् त्यसमा भ्यालु एड गर्नुपर्छ त्यो मानव हितमा अभिवृद्धि भनेको मूल्य अभिवृद्धि गर्ने कुरा मूल्य वृद्धि भने मुद्रास्फीति भने होइन नि के हो भने त्यसलाई मूल्यवान तुल्याउने होइन त्यसका लागि मानव महत्त्वमा महत्त्व उजागर गर्ने हो त्यसलाई र विशेषतः हामीले यहाँ भनौँ कि भिसिआर अफ पिपुल भनेको भोइस चोइस एन्ड राइट अफ पिपुल जनताको जुन आवाज छ उनीहरूको छनौट छ उनीहरूको हित छ उनीहरूको होइन हक अधिकारका कुराहरू छन् त्यसलाई उजागर गर्ने जनहित परिवर्तन गर्ने भनेको विकास भनेकै त्यो विकास जहिले पनि जनकेन्द्रित नै हुन्छ र जनताको हित परिवर्तन भयो भने मात्रै विकास हुन्छ त्यसैले हामीले जनतालाई केन्द्रबिन्दुमा राखेर जनकेन्द्रित जनउत्तरदायी तथा जनमुखी विकास पद्धतिलाई आत्मसात गरेका छौँ भन्न खोजेको प्रयास के गरिरहेछौँ भन्दा हामीले यसमा जोड दिइरहेछौँ भन्न खोजेको अर्थ त्यो र त्यस्तै इक्विटी हामीले सामाजिक न्यायमा जोड दिएका छौँ सामाजिक न्याय एउटा इक्विटी विभिन्न लक्षित कार्यक्रमहरू सञ्चालन गरेका छौँ पर्यावरण मैत्री विकास जुन हामी सामाजिक आर्थिक तथा समग्र पर्यावरणीय सन्तुलन कायम गर्ने कुरामा जोड दिएका छौँ वातावरण संरक्षणमा हाम्रो जोड छ प्रदूषण नियन्त्रण अथवा पारिस्थितिक प्रणालीको सन्तुलन कायम गर्ने कुरामा हाम्रो जोड छ भन्नु खोजेको आज उदारीकरण पद्धतिलाई आत्मसात गरेका छौँ नागरिकहरूका स्वतन्त्रता मानव अधिकार परिवर्तनमा जोड छ आज स्थानीय सबलीकरण र सशक्तिकरणमा हामीले जोड दिएका छौँ र एउटा नेतृत्व विकास स्थानीय तहमै नेतृत्व विकासमा जोडिएका छौँ र नेतृत्व विकासको साथसाथै भनेको नेतृत्वलाई एउटा विकास मैत्री जनमैत्री नेतृत्व विकासमा हाम्रो जोड छ एक किसिमले हामीले भन्न सक्छौँ र अर्को ओपननेस खुलापन होइन हामीले एउटा हुन त उदारीकृत पद्धतिले पनि यसलाई हुन्छ र बढीभन्दा बढी अवसरहरू सिर्जना गर्ने र ती अवसरहरूको न्यायचित वितरण गर्ने लाभहरूको वितरण गर्ने अवसरहरूको वितरण गर्ने र न्यायपूर्ण ढङ्गले वितरण गर्ने कुरामा र एउटा आशा होइन आशा भरोसा त्यो किसिमको एउटा दिगो सोचमा आधारित भन्नु खोजेको दिगो सोचमा आधारित व्यवस्थापन पद्धति र एउटा आदर्शतम शासन विकास सेवा प्रवाह पद्धतिमा हाम्रो जोड छ त्यस्तै शासनमा बहुस्तरीय शासन पद्धतिलाई आत्मसात गरिरहेछौँ त्यसैले नै पार्टिसिपेसन आज विकास शासन सेवा प्रवाहका सबै क्षेत्रमा अब हामी विकासको सन्दर्भ आए हुनाले विकासका हरेक आयाममा चाहे त्यो पूर्वाधार विकास होस् आर्थिक विकास सामाजिक विकास सांस्कृतिक विकास वा संस्थागत विकास जे विकास होस् त्यो विकासका हरेक क्षेत्रमा शासकीय साझेदार तथा सम्बद्ध जनताहरूको सहभागिता अभिवृद्धि गर्ने कुरामा हाम्रो अहिलेको जोड छ र पिस अब सुरक्षा बिना शान्ति सुव्यवस्था बिना कुनै पनि विकास हुन सक्दैन त्यसैले विकासको लक्ष्य पनि हामीले चाहिँ विकासको साध्य पनि का रूपमा पनि शान्तिलाई लिन्छौँ भने शान्ति वास्तवमा प्रभावकारी कुनै पनि आयामको विकासका लागि पूर्वाधार पनि हो त्यो पाटबाट पनि हेर्छौँ त्यसमा शान्ति कायम गर्ने कुरामा हामीले प्रयास गरिरहेछौँ भन्न खोजेको त्यस्तै प्लान योजनाबद्ध विकास पद्धतिबाट यहाँ प्लान डेभलपमेन्ट भने हो र निर्दिष्ट ती योजनाभित्र पनि हामी फेरि पछाडि धेरै कुरा पढिहाल्छौँ होइन आवधिक योजनाका कुराहरू विशिष्ट
वित्तीय योजनाका दीर्घकालीन हाम्रो एउटा दीर्घकालीन योजनाका कुराहरू भन्न सक्छौँ, त्यो योजनाबद्ध विकास प्रणाली योजना तथा अग्रगमन पनि भन्न सक्छौँ, प्लान एन्ड प्रोएक्सन। प्लान एन्ड प्रोएक्सन बिना विकास सम्भव छैन, त्यसैले अहिले हामीले विकास गर्नका लागि एउटा योजनाबद्ध विकास पद्धतिमा जोडिदिएका छौँ। त्यस्तै पोलिसी आज विकासमा विकास सम्बन्धी नीतिहरू होइन, नीति कानुनहरूको व्यवस्था बिना त समग्र गतिविधिहरू सञ्चालन गर्ने नै कानुनबाट नीतिबाट हो, विकासलाई मार्गदर्शन गर्ने कुरा नै नीतिले हो। त्यसैले नीतिगत सुधार गर्ने, नीतिगत व्यवस्था गर्ने कुरामा यसको प्रभावकारी कार्यान्वयन गर्ने होइन, प्रोसिड्युर सिम्प्लिफिकेसन गर्ने, एउटा कार्यविधिलाई सरलीकरण गर्ने कुराहरूमा जोड दिएका छौँ। यहाँ पोलिसी रिफर्मलाई भन्न खोजेको हो। र प्रडक्टिभिटी, हामीले उत्पादन र उत्पादकत्व, प्रडक्सन एन्ड प्रडक्टिभिटी अभिवृद्धि गर्ने कुरामा हाम्रो जोड छ र बढाउँदै लगेका पनि छौँ र हामी त्यसैमा अहिले जोड दिँदै आएका छौँ, त्यो पार्टमा हो। र मिसन, एउटा भन्न खोजेको भिजन, मिसन, अब्जेक्टिभ, गोल्स जुन भन्छौँ, एउटा निर्दिष्ट अभियानका रूपमा यहाँ भन्न खोजेको अर्थ मिसन भन्न खोजेको एउटा भिजनरी अथवा मिसन ड्रिभन भनौँ न, विकास व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि मिसन जरुरी छ। हुन त योजनाले पनि गभर्न गरिहाल्छ, त्यसलाई कभर गरिहाल्छ, त्यसैले मिसन ड्रिभन हुनु जरुरी छ। मुभमेन्ट भनेको अभियानका रूपमा नै हामीले विकास पद्धति यो निरन्तर अभियानका रूपमा यसलाई चलाइनुपर्छ, कन्टिन्युटी पनि हो। र अर्को मोटिभेसन, विकासको लागि मोटिभेसन एन्ड मोरल होइन उच्च हुनु जरुरी छ। र मूल प्रभावीकरण भनेको विकासमा कमजोर वर्गहरू तथा क्षेत्रहरूको मूल प्रभावीकरण गर्नु जरुरी छ, हुनु जरुरी छ भन्नु खोजेको, र त्यसले त्यसलाई प्राथमिकता दिनुपर्छ र हामीले त्यही कुरामा जोडिदिएका छौँ। इन्टरप्रेनरसिप भनेको उद्यमशीलता, उद्यमशीलताले केलाई जनाउँछ भने विशेषतः हाम्रो इक्यू भनौँ न, इकोनोमी इफिसियन्सी र इफेक्टिभनेस, र इन्टरप्राइजिङ भन्ने बित्तिकै हाम्रो प्रडक्सन एन्ड प्रडक्टिभिटी बढाउने, त्यसमा मितव्ययिता होइन, थोरैबाट धेरै गर्ने, डु मोर विथ लेस। त्यसपछि इफिसियन्सी भनेको त्यहाँ वेस्टेजहरू कम जाने, इनपुट अनुसारको आउटपुट हासिल गर्ने, र खराबीहरू वेस्टेजहरू जान नदिने, कुनै लिकेज हुन नदिने कुरालाई इफिसियन्सी भन्छौँ। र एउटा सिद्ध हस्तता कायम गर्ने कुरा पनि हो भने इफेक्टिभनेसले राइट रिसोर्सेस, राइट प्लेस, राइट टाइम होइन, राइट पर्पोज भन्ने कुरालाई इफेक्टिभनेसले जोड दिन्छ। त्यसैले हामीले यो इन्टरप्राइजिङले एउटा क्रिएटिभिटीका कुरालाई होइन, इनोभेसनका कुराहरूलाई यसले जोड दिया हुन्छ, इनोभेसन एन्ड क्रिएटिभिटीलाई जोड दिएको हुन्छ। त्यस्तै म्यानेजरियल एउटा कम्पिटेन्सीका कुरालाई पनि यसको उत्तिकै महत्त्व भनेको इन्टरप्राइजिङ उद्यमशीलताले इन्टरप्रेनरसिप तथा यो अन्टरप्रेनरसिप तथा अन्टरप्राइजिङ जे भनौँ हामीले, त्यसले केलाई जनाउने हो त भनेर यदि हामीले चर्चा गर्ने हो भने भाइ बहिनीहरू, वास्तवमा यसले एउटा सृजनात्मकता, एउटा नवपरिवर्तनका कुराहरूलाई जोड दिनुको साथसाथै मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता जस्ता अवयवमा यो होइन अन्टरप्राइजिङ अथवा अन्टरप्रेनरसिपको महत्त्वपूर्ण भूमिका रहन्छ र यसको सार नै त्यही हो भन्ने अर्थमा तपाईँहरूले बुझ्नु जरुरी छ। र हामीले आज उद्यमशीलताको विकास, उद्यमशीलता प्रवर्धनमा जोड दिएका छौँ, त्यही हिसाबले लगानी प्रवर्धन गर्ने कुरा, अब यहाँभित्र अरू धेरै कुरा पनि त्यसैका लागि होइन, यसको लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्ने, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने, ती कुराहरूमा जोड दिएका छौँ, लगानी प्रवर्धन गर्ने कुरामा जोड दिएका छौँ। त्यो पार्टमा हामी सँगै आउन सक्छौँ धेरै कुरा। र नेटवर्किङ, नेटवर्किङ भन्न खोजेको अर्थ हाम्रो एउटा त आज लोकल टु ग्लोबलको नेटवर्क पनि हुन्छ, शासकीय साझेदारको नेटवर्क पनि हुन्छ, र अहिलेको जुन नवीन सूचना प्रविधिका कुराको नेटवर्क पनि हुन्छ। त्यसैले सोसल नेटवर्क होस् अथवा ग्लोबल नेटवर्क होस् अथवा अहिले भर्चुअल नेटवर्क होस्, ती सबै प्रकारको नेटवर्क चाहिँ सञ्जालीकरण हुनु जरुरी छ। एउटा पार्टमा यो अर्थमा भनेको हो भने, अर्को अर्थमा शासकीय साझेदारहरू बिचको जुन साझेदारी छ त्यसलाई पनि नेटवर्क भनेको हो, त्यो नेटवर्क पार्टिसिपेसनलाई जनाएको। नम्सेन स्ट्यान्डर्ड भनेको डेभलपमेन्ट सम्बन्धी एउटा निर्दिष्ट मापदण्डहरू हुनु जरुरी छ, मान्यताहरू हुनु जरुरी छ, र ती मूल मापदण्डहरू हामीले निर्माण गर्ने होइन, त्यसमा हरेक विषयसँग सम्बन्धित मापदण्डहरू निर्धारण गर्ने र ती मापदण्डहरूको पूर्ण परिपालना गर्ने कुरामा हामीले जोड दिन जरुरी छ। विकासका मापदण्डहरू भन्नु खोजेको जस्तो पूर्वाधार बनायो भने पनि त्यसका लागि त्यसको क्वालिटीका हिसाबले, त्यसको कस्टका हिसाबले, विभिन्न प्रोसिड्युरका हिसाबले मापदण्डहरू
जनरल त केलाई जनाउने हो त भन्दा त्यसको प्रोसिडियरका कुराहरू, त्यसको टाइम फ्रेमका कुरा, कस्ट फ्रेमका कुराहरू होइन, कस्टिङका कुराहरू र क्वालिटी, यही नै हो यसले आखिरमा QTQC भनेर नै भन्छौँ, स्ट्यान्डर्ड त्यसैका लागि नै हो, त्यसको साथसाथै प्रोसेसका कुराहरू पनि हो होइन, प्रोसिडियरका बारेमा नम्स एन्ड स्ट्यान्डर्ड। अर्को नेसनलिजम भनेको के हो भने हाम्रा विकास गतिविधिले जहिले पनि राष्ट्रिय हितलाई, जनता तथा राष्ट्रको हितलाई प्रवर्धन गर्ने हुनुपर्छ र राष्ट्रियता को प्रवर्धन गर्ने कुरामा हामी केन्द्रीकृत हुनु जरुरी छ, यही हो यसले खोजेको विषयवस्तु। र त्यस्तै टिम स्पिरिट, सामूहिक भावना बिना एउटा सबैका लागि सबैको हित अभिवृद्धि गर्ने कुरा र साझा प्रयास होइन, एउटा सङ्गठित प्रयास हुनु जरुरी छ, सामूहिक भावना। अर्को TQM टोटल क्वालिटी म्यानेजमेन्ट भनेको सर्वाङ्गीण स्तरमा हामीले सन्तुलन तथा विकास, गुणस्तरीय विकास गरिनु छ होइन, TQD भन्न पनि सक्छौँ, टोटल क्वालिटी डेभलपमेन्ट भन्न सक्छौँ, अथवा म्यानेजमेन्टमा सबै कुरा पर्छन् भनौँ। अर्को पारदर्शिता होइन, पारदर्शी कार्यप्रणाली कार्यपद्धतिमा हामीले जोड दिएका छौँ दिनुपर्छ, र प्रविधिहरूको विकास गर्ने र हस्तान्तरण गर्दै जाने तथा त्यसको उपयोग गर्ने कुरामा हामी जोड दिन्छौँ। यसैबाट नै एउटा आफैमा यी सबै विषय वस्तुहरू नै विकासका उपज हुन् र विकासका आधार हुन्, दुइटै कुरा हुन्, विकासका उपज पनि हुन्, विकासका आधार, जति विकास हुँदै गयो यी कुरा त्यति बढ्दै जान्छन्, र अर्को कुरो यी जति बढ्दै गए यी अवयवहरू जति बढोत्तरी हुँदै गए त्यति हाम्रो विकास सुदृढ हुँदै जान्छ, त्यही कुरा भने। र अर्को सिस्टम, सिस्टम भनेको हाम्रो इनपुट प्रोसेस आउटपुट इकोलोजी को बिचको तादात्म्यता एउटा पार्टमा भन्यौँ, र अर्को चाहिँ सिस्टम भनेको टोटालिटीलाई भने हो, टोटल अवयवहरूको बिचमा सन्तुलन हुने, तिनीहरूको सशक्तिकरण हुने र त्यस सम्बन्धी जुन होइन व्यवस्था अवस्थालाई सुदृढ गर्ने कुरालाई सिस्टमले गभर्न गर्छ, र यो सिस्टम डेभलप गरिनुपर्छ, एउटा डेभलपका लागि सिस्टम चाहिन्छ, डेभलपमेन्टका लागि भन्नु खोजेको, र पद्धति नै निर्माण गरेको हुनुपर्छ, त्यो एउटा के हुन्छ भने जीवन प्राय भन्नुपर्छ र त्यसले संस्थागत अवस्था ग्रहण गरेको हुनुपर्छ भन्नु खोजेको, त्यो दिगोपना। र अर्को चाहिँ सस्टेनेबिलिटी भनेको कुनै पनि विकास क्षणिक होइन, र यो चाहिँ दीर्घकालसम्म एउटा सर्वकालिक रूपमा त्यो विकास टिकाउपूर्ण विकास हुनु जरुरी छ, त्यो न्यायपूर्ण हुनु जरुरी छ, एउटा आफैमा धानिने किसिमको विकास हुनु जरुरी छ, र यसले विशेषतः थायित्व एउटा थायित्वमा जोड दिनुपर्छ, जे कुरा गरे पनि दिगोपनामा हामीले जोड दिनुपर्छ भन्ने हो। र अर्को चाहिँ अब प्रस्पेरिटीका कुराहरू मात्रै होइन कि, अब हामी समग्रमा सन्तुष्टि, नागरिकहरूको सन्तुष्टि अभिवृद्धि गर्ने कुरालाई विकासले जोड दिन्छ, त्यही भएर अहिले चाहिँ जुन ग्रस नेसनल ह्याप्पिनेसका अवधारणा अगाडि बढाइएको छ भनौँ न, पछिल्लो समयमा अब ग्रस डोमेस्टिक प्रडक्टका कुराहरू अथवा ग्रस नेसनल प्रडक्ट मात्रै होइन कि, हामीले चाहिँ ग्रस नेसनल ह्याप्पिनेसमा जोड दिने, त्यही कारणले नै अहिले हामीले पछाडि तपाईँले याद पनि गर्नु गरेको हुनुपर्छ, हामी समृद्ध नेपाल र सुखी नेपाली, पहिला समृद्धि हासिल गर्ने होइन, समृद्ध आधुनिक एउटा नव नेपाल, न्यायपूर्ण नेपाल निर्माण गर्ने भनेर भन्थ्यौँ पहिला, अहिले चाहिँ समृद्ध नेपाल तथा सुखी नेपाली भनेर भनिएको छ। त्यो के हो भने नेपाल समृद्ध भएर हुँदैन, नेपाली सुखी हुनुपर्छ, त्यसैले समृद्ध अन्तमा त के हो भन्दा एउटा सुख, सन्तुष्टि, आनन्द नै हो, त्यसैले त्यो आनन्द एउटा जुन मर्यादित तथा परिष्कृत नागरिक जीवन र सन्तुष्ट नागरिक जीवन नै हामी निर्माण गर्ने हो, त्यसैले अन्तिम ध्येय के हो त भन्दा सेटिस्फ्याक्सन हो, त्यसैले विकासका लागि हामीले आज नागरिकको समृद्धि र सन्तुष्टिमा, सन्तुष्टि अभिवृद्धि गर्ने कुरामा जोड दिएका छौँ। अब तपाईँलाई यो विषयवस्तु यति हामी चर्चा गरिसकेपछि यो गर्नुको औचित्य के हो भने यी 12 टपिक्स, आखिर हामीले त एउटा प्रश्न एउटा कपीमा नै उत्तर लेख्ने हो, त्यो प्रश्नको उत्तर, र सबै अवस्थामा हाम्रा यी चाहे जेसुकै डाइमेन्सन्स जोडियोस्, डेभलपमेन्टका 12 टपिक्समा जेसुकै रहोस्, हामीले विकासका लागि जरुरी कुरा के हो ती आयाम अनुसार, विषय प्रसङ्ग अनुसारका हाम्रा तथ्य तथ्याङ्क त भनौँला, तर तपाईँको मानस पटलबाट के कुरा छुट्नु हुँदैन भन्यो भने हामीले पुरै समग्र रूपमा हामीलाई चाहिएका यो डेभलपमेन्ट्समा हामीले जोड दिनुपर्छ है, हाम्रा अवयवहरू डेभलपमेन्ट्स हुन्, हामीले अवयव भन्दा पनि सिद्धान्त भने पनि जोड दिनुपर्ने विषय भने पनि हामीले गरिएका प्रयासहरू भने पनि हामीले केमा खोज्ने त, के कुरा गर्यो भने हामी कुनै पनि चिज छुट्दैनन् भन्ने यदि तपाईँलाई महसुस गर्नु पऱ्यो भने सम्झन पनि सजिलो, डेभलपमेन्ट्स एक एकवटा सम्झँदाखेरि पनि एक किसिमले होइन, तपाईँले सर एक एकवटा सम्झ्यो, दुईवटा सम्झ्यो अनि आफूलाई आवश्यकता अनुसार चाहिँ बढायो, त्यो चाहिँ केही पनि त्यसले ठिकै गर्छ तपाईँलाई, हामीले सजिलो सम्झनका लागि पनि सजिलो पनि हुन्छ, अनि कति हुने हो 12 हो, 3 3 6 3 9 3 12 त त्यहाँ छँदैछन्,
होइन आखिरमा तपाईँले जोड दिनुपर्ने विषयवस्तुहरू यिनै हुन्। त्यसैले डेभलपमेन्ट्सको बारेमा बुझ्न पऱ्यो सबै अवस्थामा, भने के हो डेभलपमेन्ट्स भने पनि आखिर वास्तवमा विकासका आयाम पनि यिनै नै हुन् र अरू हिसाबले भनौँला हामीले विकासका पक्षहरूलाई त धेरै एङ्गलबाट व्याख्या गर्न सक्छौँ र एउटा गुणात्मक आयामले भनियो भने यिनै नै आयाम हुन् होइन। अरू अरू आयामहरू भन्न सक्छौँ विकासका आयामका सन्दर्भमा, अब यसपछिको क्लासमा हामी त्यहीबाट मूलभूत रूपमा सुरु गर्छौँ र वास्तवमा यो चाहिँ जहाँ चाहिँ विकासको जे सन्दर्भ आउँदाखेरि पनि तपाईँलाई अहिले मैले यो किन भनेको भने राजनीतिक विकास हाम्रो विकास सम्बन्धी भनेको राजनीतिक विकासका लागि जोड दिएका कुराहरू के हुन् भने हामी यही कुरामा हेर्छौँ। आर्थिक विकासका लागि जोड दिएका विषयवस्तुहरू यिनै हुन्। सामाजिक विकासका लागि जोड दिएका विषय यही हुन्। सर्वाङ्गीण विकासका लागि गरिएका प्रयास के हुन् यिनै हुन्। जे हुन्छ तब हामी त्यसमा केही थप्छौँ होइन, फेरि यही मात्रै सबै यही नै हुन्छ भन्ने छैन, अरू पनि हामीले पढ्छौँ होइन, रिसोर्सेसका कुरा आउलान्, म्यानेजमेन्टका कुराहरू आउलान्, त्यसपछि अरू अतिरिक्त थप कुराहरू पनि भनौँला होइन, अर्गनाइजेसन सेटअपका कुराहरू पनि यहाँ हामीले जस्तै यहीँ भन्न थप्छौँ, जस्तै अर्गानोग्राम ओबाट अर्गानोग्राम भनेर भन्न सक्छौँ। अर्गानोग्राम यहाँ अर्गानोग्राम भन्न खोजेको अर्गनाइजेसन स्ट्रक्चरका कुराहरू हुन् त्यो होइन, त्यो पार्टमा पनि हामी जान्छौँ, त्यहाँभित्र अरू कुरा पनि बोल्न सक्छौँ, यहाँभित्र अब तपाईँले फटाफट जे पनि राख्न सक्नुहुन्छ होइन, अब त्यो उपयुक्तता अनुसार हरेक हिसाबले भन्न सक्नुहुन्छ। जस्तै विकासका लागि यहाँ हामीले यो सन्तुलन कायम गर्ने कुरालाई इक्विलिब्रियम भन्न सक्नुहुन्छ होइन, एउटा इक्विलिब्रियम हामी सबैका आयामहरूका बिचमा सन्तुलन, प्रादेशिक सन्तुलन, आयामिक सन्तुलन, त्यो किसिमले इक्विलिब्रियम है एउटा ब्यालेन्स भन्न खोजेको नि हो, त्यो किसिमले जान्छौँ हामीले, अर्को किसिमले भन्न सकौँला। अब यहाँ हामीले यो जस्तै पीमा भनिरहेको छौँ होइन, यसमा चाहिँ हामीले प्लान पोलिसी प्रोडक्टिभिटीका कुराहरू, त्यसमा अरू कुराहरू होइन अहिले हामीले भनेको छौँ पोभर्टीका कुराहरू, प्रेस्परिटीका कुराहरू भन्न सकौँला होइन, अथवा पोल्युसन कन्ट्रोल हुन त इन्भाइरोमेन्टले त्यहाँनिर समेटेको छ, ती कुराहरू पनि तपाईँले थप्न सक्नुहुन्छ आफ्नो हिसाबले। आवश्यकता अनुसार हामी धेरै किसिमका कुराहरू हेर्न सक्छौँ होइन, अब नेटवर्किङले ग्लोबलाइजेसनका कुराहरू, त्यहाँ आबद्धका कुराहरू हेर्न सक्छौँ, यो किसिमले पनि हामी भन्न सक्छौँ। यति धेरै कुराहरू छन् ल, मैले टोटालिटीमा तपाईँहरूलाई यो एउटा फ्रेज तपाईँले सम्झिरहँदाखेरि तपाईँलाई मलाई लाग्छ विकासका कुनै पनि क्षेत्रमा, यहाँ विकास मात्रै होइन प्रशासन सङ्गठन अरू आयाममा पनि हामीलाई धेरै काम गर्छ यसले, यो फ्रेज सम्झेर यसलाई प्रयोग गर्ने तरिका आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ ल। म यति भाइ बहिनीहरूलाई निवेदन गरेँ, त्यसपछि हामी अर्को अब मेन टपिक्समा प्रवेश गर्छौँ।